नमस्कार, स्वागत छ दर्शकवृन्दहरुलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी नेकपा एमाले भित्रको यो रडाकुमा केन्द्रित बनिरहेका छौँ। आज मात्रै पनि 27 जना प्रतिनिधि सभा र त्यस्तै गरेर 5 जना कर्णाली प्रदेशका सांसदहरू गरेर 32 जनालाई फेरि पनि एकपटक स्पष्टीकरण सोधिएको अवस्था रहेको छ। किन आखिरमा कार्यवाही नगर्ने, किन सांसद पदबाट चाहिँ नहटाउने लगायतका प्रश्नहरू तेर्स्याउँदै ती 32 जना सांसदहरूलाई यति बेला चाहिँ प्रश्न सोधिएको अवस्था रहेको छ र यसै विषयमा हामी केन्द्रित बनिरहेका छौँ। आखिर फुटको सङ्घारमा यसै पनि पुगिसक्यो, त्यसै पनि पुगिसक्यो नेकपा एमाले। एकातिर ओली पक्ष भनेर छ, अर्कोतिर जलनाथ खनाल र माधव कुमार नेपालको एउटा पक्ष रहेको छ। फुटको सङ्घारमा देखिँदा देखिँदै पनि आखिर किन यो चाहिँ तुस पालेरै फेरि पार्टीभित्र बस्न चाहिँ रुचाइरहेका छन्? आखिरमा चाहिँ यदि छुटिएरै जाने हो भनेदेखि चाहिँ छुटिएर जाँदाखेरि चाहिँ त्यसले मुलुकले चाहिँ एउटा नयाँ निकास पाउँथ्यो कि भन्ने पनि यति बेला चाहिँ प्रश्नहरू तेर्सिरहेको अवस्था रहेको छ। र यस्तै यस्तै किचलोको कारणले गर्दाखेरि यतातिर माओवादी केन्द्रले पनि डिसिजनहरू दिन नसकिरहेको, आफ्नो निर्णयहरू सुनाउन नसकेकी रहेको अवस्था रहेको छ। भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था सृजना भइरहेको छ? कि फुटेर जाने अथवा चाहिँ सँगै बस्ने हो भनेदेखि चाहिँ एउटा मिलापको चाहिँ नीति किन नलिने भन्ने किसिमका चाहिँ पनि प्रश्नहरू यति बेला आइरहेका छन्। र सबैभन्दा पहिला यहाँहरूको फोन लिनुभन्दा अगाडि हामीले यही एमालेभित्रको घर झगडा, एमालेभित्रको किचोलोलाई लिएर जसरी चाहिँ 32 जना सांसदहरूलाई फेरि एकपटक स्पष्टीकरण सोधिएको छ, अझ त्यसमाथि पनि पूर्व प्रधानमन्त्री अथवा माधव कुमार नेपालको कुरा गर्ने हो, घनश्याम भुजालको कुरा गर्ने हो भनेदेखि फेरि एकपटक उहाँहरूलाई विगतमा पनि स्पष्टीकरण सोधिएको अवस्था रहेको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई, एमालेका नेता माधव कुमार नेपाललाई यति बेला प्रश्न सोधेका छन्। यतातिर कर्णाली प्रदेशमा पनि सांसदहरू भड्काएको भन्ने किसिमका चाहिँ आरोपहरू लगाइएको रहेको छ। र यतातिर एमाले खेमाकै नेकपा एमाले पक्ष अझ भन्नुपर्दाखेरि माधव र झलनाथ खनालको जो पक्ष रहेको छ उनीहरूले भनिरहेको छ कि हामी यो स्पष्टीकरण दिन तयार छौँ, अझै अब यो 2 दिनभित्र हामी चाहिँ स्पष्टीकरण दिने नै छौँ, तर यदि कार्यवाही प्रक्रिया अगाडि बढ्यो भनेदेखि चाहिँ कानुनी लडाइँ लड्न पनि हामी तयार भएर बसेको अवस्थामा हामी छौँ भन्ने किसिमको चाहिँ भनाइहरू सार्वजनिक भइसकेको अवस्था रहेको छ। र यसै विषयलाई समेटिएर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि पहिलो सौगात स्वरूप। कर्णाली प्रदेशको फोहोर क्रसको राजनीतिले एमालेभित्र भुइँचालो गएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली माधव पक्षसँग थप आक्रमक बनेका छन्। कर्णाली जस्तै स्थिति प्रतिनिधि सभामा पनि देखिने डरले ओलीले माधव पक्षका सांसदहरूलाई भट्टाभट कारवाही गर्ने, निलम्बन गर्ने र आफू सुरक्षित हुने बाटो अख्तियार गरेका छन्। मङ्गलबार मात्रै ओलीले संसदीय दलको नेताको हैसियतमा माधव पक्षका 27 जना सांसदलाई तपाईँलाई सांसद पदबाट किन निलम्बन नगर्ने भन्दै स्पष्टीकरण सोधेका छन्। जवाफका आधारमा उनीहरूलाई सांसद पदबाट निलम्बन गर्ने ओलीको तयारी देखिन्छ। एउटै पार्टीभित्र रहेर माधव पक्षका सांसदहरूले फरक पार्टीको अभ्यास गरेको ओली पक्षको आरोप छ। उहाँले स्पष्टीकरण दिनुभयो भने चित्तबुद्ध दिएर फर्किने कुरा, फ्लोर क्रस गर्ने जस्ता, अहिले असमानान्तर भेला गर्ने जस्ता, पार्टी फुटाउने जस्ता, विपक्षीसँग गठबन्धन गर्ने जस्ता कुरा, विधान विपरीत कुराहरू हामीले गर्नु ठिक थिएन भन्नुभयो भने जस्ताको तस्तै त्यही जिम्मा दिने निर्णय पनि गराएको छौँ। हामीले केपीलाई नेता मान्ने, माधवलाई मान्नु नपर्ने के हुन्छ? कालखण्डमा एउटा गल्ती गर्नुभयो, ठिक छ, होइन, अब नेताले पनि गर्दैन गल्ती, भगवान् त होइन नि उनीहरू, उनकै हाडथालाले बनेको मस्तिष्क त्यही हो, यही समाजको प्रतिबिम्ब हुन्, उनीहरूमा स्वार्थ छ, होइन, त्यो स्वार्थको कारणले अभियुक्त भए अराजक भने ठिकै छ। स्पष्टीकरण सोधिएका नेताहरूले एमालेको नाम र निर्वाचन चिन्ह सूर्यको दुरुपयोग गरी पार्टीले अवलम्बन गर्दै आएको राजनीतिक विचारधारा, दर्शन र कार्यक्रम भन्दा भिन्न गतिविधि सञ्चालन गरेको र नयाँ राजनीतिक दल गठन गर्नु अघि संगठनात्मक आधार खडा गर्न भेला गर्दै हिँडेको अध्यक्ष ओलीको आरोप छ। अधिकांश सांसदलाई काटिएको पत्रमा भने पार्टी एकता विरोधी प्रस्तावमा किन संलग्न भएको भनेर प्रश्न सोधिएको छ। पार्टी निर्णयको उल्लङ्घन गरेको, नयाँ राजनीतिक दलको स्वरूपमा पार्टी विरोधीहरूसँग साठगाँठ गरेको भन्दै पत्रमा सोधिएको छ, तपाईँलाई विधानको धारा 49 ख ग धारा 50 बमोजिम किन कारवाही नगर्ने? यसअघि 6 महिनाका लागि निलम्बन गरिएका माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेलाई निलम्बनपछि पुनः त्यही गतिविधि किन दोहोऱ्याएको भनेर सोधिएको छ। साथै कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न निर्देशन दिएकाले पार्टी वा संसदीय दल परित्याग गरेको किन नभन्ने भनेर सोधिएको छ। यस्तो चेतावनीपूर्ण खरो प्रश्न तिर्सिएपछि माधव पक्षका सांसदहरूको आकस्मिक भेला बसेको छ।
बानेश्वरको अरियाल होटलमा बसेको बेलामा सांसदहरूले स्पष्टीकरणको जवाफ वा आगामी प्रतिकारको तयारी के हुने भन्ने बारे छलफल गरेका छन्। अब त्यो कुनै उहाँलाई चाहिँ यो हामीलाई कारवाही गर्ने स्पष्टीकरण सोध्ने अधिकार पनि छैन, किनभने उहाँको कमिटी नै विधिसम्मत छैन, एमालेको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटी हामी सहितको हुनु पर्थ्यो होइन। अवैधानिक मान्छे अनि अवैधानिक ढङ्गले विधान संशोधन गरेर एकलौटी अधिकार आफूमा अन्तर्निहित गराएर प्रधान पार्टी अध्यक्षले जे गर्नुभएको छ त्यो नै अवैधानिक हो। तर त्यो अवैधानिक कुराका लागि हामी राजनीतिक प्रतिवाद गर्छौँ, तर हामी अरू संसदीय दल पार्टीको संसदीय दलभित्रको कानुनी लडाइँ पनि सँगसँगै लड्छौँ। संसदको हिउँदी अधिवेशन नै अन्त्य गरेर ओलीले माधव पक्षलाई सांसद पद जोगाउने कि कारवाही भोग्ने भन्दै बाध्यताको कठोर चेपुवामा पारेका छन्। ओलीको यो स्पष्टीकरण अब एमाले औपचारिक रूपमै विभाजनका लागि ठुलो कडी हुने अनुमान गरिएको छ, किनकि माधव पक्षका सांसदहरू ओली सामु झुकेर नभई पेलेर जाने नीतिमा छन्। त्यो अवैधानिक ढङ्गबाट गरेका कामहरूको कारवाहीका कुराहरूको केही पनि अर्थ रहँदैन। कोही चाहिँ नि चारजना मान्छे जम्मा भएर बाटोमा चाहिँ नि उभिएर कारवाही गरी भनेर भन्दैमा कारवाही हुने भने यो देशमा लोकतन्त्रको के अर्थ भयो, विधिका शासनको के अर्थ भयो, कानुनी राज्यको के अर्थ भयो, हामीले यत्रो आन्दोलन गरेर ल्याएको जुन चाहिँ नि व्यवस्थाको के अर्थ भयो। त्यस कारणले उहाँले जुन दोष अहिले दोषी काम गर्नुभएको छ, गलत काम गर्नुभयो, त्यसलाई त सच्याउनु पऱ्यो नि त। अनि उहाँले चाहिँ नि गलत काम गरेर गएको कुरामा अनि हामी समर्थन गरेर जान सक्छौँ। नेकपा एमाले भित्रको रडाकु अलि अलि गर्दै अब समाधान नै नहुने दल दलमा फँसिसकेको छ। अहिलेकै अवस्थामा हेर्ने हो भने ओलीका अगाडि माधव पक्ष पुरै रक्षात्मक अवस्थामा पुगिसकेको छ। माधव पक्ष शिथिल अवस्थामा छ भने ओलीले एकपछि अर्को गर्दै माधव पक्षलाई डन्डा बर्साउने, संसददेखि पार्टीकै मैदानबाट खाली गराउने गरी पेलाइमा पारिसकेका छन्। यो रिपोर्ट पश्चात हामीले सानो रूपमा चाहिँ एउटा अर्को एउटा सामग्री तयार गरेका छौँ। त्यसमा चाहिँ रामकुमारी जागरीले भन्नुभएको उहाँको भनाइ जस्ताको तस्तै रूपमा चाहिँ यहाँहरू माझ प्रस्तुत गरिसके पश्चात यहाँहरूको विचार लिने प्रयास हामी गर्नेछौँ। यहाँहरूको चाहिँ टेलिफोनलाई हामी लिनेछौँ। अध्यक्षमा एकलौटी अधिकार उहाँले चाहिँ केन्द्रित गर्नुभएको छ, संसदीय दलमा सांसदहरूलाई कारवाही गर्ने एकलौटी अधिकार आफूले ग्रहण गर्नुभएको छ, र उहाँ चाहिँ सबै अधिकारको स्रोत चाहिँ प्रधानमन्त्री या पार्टी अध्यक्ष केपी ओलीमा निहित हुन्छ भनेर हिजो त्यो पञ्चायतकालीन या निरङ्कुशताको बेलामा राजामा निहित सार्वभौम अधिकार छ भने जस्तै गरी जे रवैया गर्नुभएको छ त्यसले चाहिँ उहाँ पार्टी एकताको विरुद्धमा खिलाफमा लगातार हुनुहुन्छ, र हामी पार्टी एकताको पक्षमा छौँ। नवौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हौँ। गएको 74 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट सूर्य चिन्हबाटै निर्वाचित, समानुपातिकबाट होस् या प्रत्यक्षबाट निर्वाचितै हो हामी, र उहाँहरूले पार्टी एकताको फैसला गरेपछि हामी पार्टी एकताको पक्षमा नेकपाको पक्षमा उभियौँ। पार्टी एकता बदर भएपछि नेकपा एमालेको पक्षमा उभिएका छौँ। तर हामीलाई पार्टीको 75 सालको जेठ 2 गते अगाडिको अवस्थामा अब माओवादी र एमाले पुगे भनेर अदालतले गरेको त्यो फैसलाको खिलाफमा उहाँले हामीहरूलाई सूचना नगरी, थाहै नदिई, नबोलाई उहाँले विधान संशोधन गर्ने, आयोजक कमिटी बनाउने, एकलौटी मान्छे थप्ने, जे जति मनोमानी काम गर्नुभएको छ सबै उहाँका विधान विपरीत क्रियाकलापहरू छन्। त्यसका माथि हाम्रा केही सैद्धान्तिक, केही राजनीतिक प्रश्न छन् र त्यसको प्रतिवाद गर्नको लागि हामीले विभिन्न हिसाबले गरि नै रहेका छौँ, र त्यो प्रतिवाद भयो भनेका कारणले उहाँले हामीलाई स्पष्टीकरण सोध्नु भएको छ। हामीले दल बदल पनि गरेका छैनौँ, दल त्यागको कुनै मनसाय पनि छैन, राजीनामा पनि गरेका छैनौँ, अर्को पार्टी खोलेका पनि छैनौँ, दर्ता गर्ने मनसाय पनि छैन। एमालेको केन्द्रीय सदस्य हो, एमालेकै सांसद हो, हामीलाई चाहिँ अहिले स्पष्टीकरणको 4-4 बुँदा कसैलाई कति बुँदा थपेर पठाइएको छ फरक फरक बेहोरामा। हामीले आफ्नो यो देशको नागरिक, यो लोकतान्त्रिक व्यवस्थाको नागरिक र यो संविधान पनि हामीले लडेर ल्याएको भएर संविधान प्रदत्त हक हो कि हामीले कानुनी प्रतिरक्षा गर्ने हाम्रो दायित्व हो। त्यस कारण हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ, कानुनी प्रतिरक्षा गर्छौँ, राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ। त्यो अब हामीले के हुन्छ भने एउटा राजनीतिक लडाइँ लड्छौँ, एउटा नैतिकताको मूल्यको लडाइँ लड्छौँ, अर्को हामीले विधि र पद्धति र कानुनको लडाइँ पनि लड्ने भए भएर हामीले पर्सनली पनि स्पष्टीकरण दिन्छौँ। तर यो कुनै यो स्पष्टीकरण दिन लायक स्पष्टीकरण होइन, तर किनभने हामी स्पष्टीकरण दिएनौँ भने हामीले आफ्नो प्रतिरक्षा नगरेको हुन्छ,
त्यस कारण कानुन त संविधान त हामीले हाम्रो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो सल्लाह भयो। अब त्यो कुनै उहाँलाई चाहिँ यो हामीलाई कारवाही गर्न स्पष्टीकरण सोध्ने अधिकार पनि छैन, किनभने उहाँको कमिटी नै विधिसम्मत छैन, एमालेको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटी हामीसहितको हुनुपर्थ्यो होइन। अवैधानिक मान्छे अनि अवैधानिक ढङ्गले विधान संशोधन गरेर एकलौटी अधिकार आफूमा अन्तर्निहित गराएर प्रधान पार्टी अध्यक्षले जे गर्नुभएको छ त्यो नै अवैधानिक हो। तर त्यो अवैधानिक कुराका लागि हामी राजनीतिक प्रतिवाद गर्छौँ, तर हामी अरू संसदीय दल पार्टीको संसदीय दलभित्रको कानुनी लडाइँ पनि सँगसँगै लड्छौँ। नेकपा एमालेभित्रको राजनीतिक लडाइँ हो, राजनीतिक हिसाबले प्रतिवाद गर्छौँ। नेकपा एमालेको संसदीय दलभित्र चाहिँ यो राजनीतिक पनि हो र यो कानुनी पनि हो, यो यो दुईवटा लडाइँ छ र यतापट्टि हामी कानुनी र विधिको लडाइँ लड्छौँ। यदि कारवाही गरियो भनेदेखि कानुनी र त्यस्तै गरेर राजनैतिक लडाइँ लड्नको लागि हामी तयारी अवस्थामा रहिरहेका छौँ भनेर भर्खरै मात्र रामकुमारी छाक्रेले भन्नुभएको भनाइ उहाँको भनाइ जस्ताको त्यस्तै रूपमा चाहिँ हामीले यहाँहरू माझ प्रसारण गऱ्यौँ। र त्यस लगतै हामीले चाहिँ अर्को एउटा रिपोर्ट पनि नेकपा एमालेभित्रको केचलोलाई केन्द्रमा राखेर एउटा रिपोर्ट बनाएका थियौँ, जसरी चाहिँ 27 र त्यस्तै गरेर 5-32 एमालेका सांसदहरूलाई चाहिँ जसरी स्पष्टीकरण सोधिएको छ त्यस विषयलाई हामीले केन्द्रमा राखेर रिपोर्ट यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। अब यहाँहरूको विचार हामीले नै प्रयासमा यति बेला छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44-87-641, 44-87-641 टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। यो फुटको सङ्घारमा पुगिसकेको एमाले फुट्दा के हुन्छ अथवा चाहिँ त्यहीभित्र बसेर चाहिँ सङ्घर्ष गर्नुपर्छ। हाम्रो कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर शुभनाम यहाँको ज्ञान प्रसाद जी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? फुटको सङ्घारमा त गइसकेको छ एमाले। अब जुन यो विषय अहिले एमाले फुटको सङ्घारको विषय हो, अब यो विषय एमालेको मात्रै नभएर अहिले सरकारमा जुन पनि पार्टी जान्छ सबैको यही अभिगत हुने हो, यही हालत हुने हो। अहिले एमालेकोमा यो फुटको देखियो छ, भोलि गएर काङ्ग्रेस आउँछ, काङ्ग्रेसको पनि यही हुने हो, जसपा आउला जसपाको यही हो, माओवादी आउला माओवादीको आउला, या अन्य कोही आउला यही हो। किनभने जब देशको सिस्टम नै ठिक छैन भने पार्टीहरू कसरी सुरक्षित हुन्छन्, सरकार कसरी सुरक्षित हुन्छ? अब यो विषय अब गम्भीर विषयको कुरो छ। र हाम्रा अहिलेको यो जुन अहिले हालत छ देशको, भारतमा के हाल भएको छ कोभिडले, यस विषयमा हाम्रो देशमा केही छँदै छैन, कसैबाट कुरा आउँदैन, न कुनै पार्टीबाट आउँछ, न सरकारबाट आउँछ, खालि लडाइँ छ, खालि खिचलो छ, खालि आफ्ना कुर्सी र सत्ताको मात्र कुराहरू छन्, आफ्ना हक अधिकारका कुरा छन्। र अब समस्या के भइदियो भने यो आखिर यो समस्या किन आयो भन्ने एउटा ठुलो प्रश्न छ हेर्नुहोस् रोहनजी। अब यो प्रश्नको उत्तर खोज्नलाई हामी 2046 आन्दोलनबाट सुरुवात गर्नुपर्छ। अहिले यो अहिले भएको लडाइँ होइन हजुर, छोटो रूपमा बताइदिनुहोस्। ट्वाक्कै रूपमा फुटेर जाँदाखेरि चाहिँ मुलुकले निकास पाउला अथवा चाहिँ ती भित्रै बसेर चाहिँ सङ्घर्ष गरे भनेदेखि नेकपा एमालेका चाहिँ जुन माधव नेपाल खेमा छ उनीहरूले त्यही भित्र बसेर चाहिँ सङ्घर्ष गर्यो भनेदेखि चाहिँ राष्ट्रले चाहिँ निकास पाउला, एकदमै छोटो रूपमा बताइदिनुहोस् त। न त यिनीहरू फुटेर निकास छ देशलाई, न जुटेर निकास छ, निकासै छैन त हाम्रो सिस्टम, हाम्रो संविधानै ठिक छैन त कसरी निकास हुन्छ त? एउटा एमाले फुटेर निकास, जुटेर निकास छैन, काङ्ग्रेस फुटेर निकास छैन, काङ्ग्रेस जुटेर निकास, फुटेर र जुटेर निकास हुन्थ्यो भने 51 गेरिलाको पूर्ण बहुमत सरकार देउबाले जाजेल गरेर पार्टी फुटाएर गएर सरकार त भ्याइयो, फेरि जुटेका पनि हुन्। किनभने न त भने यो किनभने अब देशको सिस्टमै ठिक, संविधानै ठिक छैन, सिस्टमै ठिक छैन भने यो कसरी कुन फुटेर विदेशी नीतिका खिलाफ विदेशी नीतिमा चल्ने यिनीहरू कतिखेर कुन नीति आउँछ, कला कसरी फुटाउँछ, कला कसरी फुटाउँछ, यिनीहरू कसरी मिल्छ, यिनीहरू जो न फुटे पनि छैन देशलाई, सुख हजुर धेरै धेरै धन्यवाद। सिस्टममा उहाँले चाहिँ प्रश्न गरिरहनु भएको छ, आखिरमा चाहिँ यस्तो किसिमको चाहिँ सिस्टमले कसरी मुलुक अगाडि बढ्छ भन्ने किसिमको। अब यो राजनीतिक दलहरूको कुरा गर्ने हो भनेदेखि फुट्ने जुट्ने यदि नेपालको इतिहासलाई नै केलाउने हो भनेदेखि फुट्ने जुट्ने रहि नै रहन्छ। तर अहिले भनेदेखि वर्तमान समयमा जसरी चाहिँ नेपाली जनताको चाहिँ एउटा म्यान्डेट रहेको थियो एमालेलाई र माओवादी दुइटैलाई एउटै किसिमको कम्युनिस्टलाई जसरी चाहिँ एउटा म्यान्डेट रहेको थियो त्यसमा भनेदेखि तुसारापात भइसकेको अवस्था रहेको छ।
र अहिले एमाले भित्रकै कारणले गर्दाखेरि चाहिँ एमाले पनि फेरि छिन्नभिन्न हुने हो कि भन्ने पनि एउटा किसिमको चाहिँ प्रश्न यति बेला रहिरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो, नमस्कार। नमस्कार हजुर। हजुर, शुभनाम के पर्यो होला? कहाँ पर्यो हजुर? तपाईँले यो टेलिभिजनमा गरिरहनु भएको छ टेलिफोन? हजुर, यो टेलिभिजनमा टेलिफोन गरिरहनु भएको छ तपाईँले अहिले? ए, टेलिभिजन पर्यो। ठिक छ, हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँले फोन गरिदिनु भयो। सम्भवतः उहाँले कतै अन्त फोन गर्नुभएको थियो होला, सम्भवतः उहाँ यो रङ नम्बर लाग्यो अथवा चाहिँ कनेक्सन केही प्रब्लम भएको हुनुपर्छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो, हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। तपाईँको टेलिभिजनको भोल्युम म्युट गरिदिनुहोस् सबैभन्दा पहिला। म कञ्चनपुरदेखि बोलिरहेको छु सर। हजुर, केपीजी। हेलो, केपीजी बोल्नुभयो? हजुर, केपीजी बोल्नुभयो? भूमिराज जोशी बोल्दैछु सर। हजुर, यहाँको शुभनाम के भन्नुभयो? हजुर, कञ्चनपुरदेखि भूमिराज जोशी। भूमिजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? हजुर हजुर, हा हा। हेलो, हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ। हजुर, कञ्चनपुरबाट भूमिजीले भर्खरै मात्रै टेलिफोन गर्नुभएको थियो, यद्यपि उहाँको सम्पर्क भने विच्छेद भएको अवस्था रहेको छ। कृपया हाम्रा दर्शकहरूलाई हामी विनम्र रूपमा अनुरोध के गर्छौँ भनेदेखि, तपाईँले टेलिफोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु भयो, सानो बनाइदिनु भयो भनेदेखि चाहिँ हामीलाई धेरै नै सहजता हुने थियो कुराकानी गर्नको लागि। हाम्रो कुरा, हाम्रो संवाद सुचारु ढङ्गबाट, राम्रो ढङ्गबाट चाहिँ अगाडि बढ्थ्यो। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो, नमस्कार, देशभक्त बिपी ढकाल। देशभक्त जी, ल भन्नुस्, आजको यस विषयमा तपाईँको विचार, एमाले फुटको सङ्घारमा फुट्ने कि जुट्ने? अब साँच्चै एमालेका नेता हुन् भने जुट्नुपर्ने हो, होइन, गल्तीहरू स्वीकार्नुपर्ने हो। एकअर्काले सबै दुई पक्षले अलिकति एक कदम पछाडि हटेर केही सम्झौता गर्नुपर्ने हो। अब जहाँसम्म मैले देखेको क्या, तपाईँको घरभित्रको झगडा घरभित्र हुन्छ क्या, होइन, घरभित्रको झगडा तपाईँको अब माधव पक्ष, तपाईँको भीमराल माधव पक्षहरू के भन्नुहुन्छ भने हामीले स्थापना गरेको एमालेको माया छ एकदम भन्नुहुन्छ, तर उहाँहरू फ्लोर क्रस गरेर काङ्ग्रेसको या माओवादीको प्रधानमन्त्री मुख्यमन्त्री बनाउनलाई लागि पर्नु भएको। तपाईँ घरभित्र झगडा त त्यसले एमालेलाई फाइदा त केही गर्दैन नि त, मुख्यमन्त्री पायो माओवादीले, भोलि प्रधानमन्त्री पाउला काङ्ग्रेसले, अब गण्डकी प्रदेशमा जानुभयो भने मुख्यमन्त्री पाउला माओवादीले, ऊ काङ्ग्रेसले, होइन, लुम्बिनी प्रदेशमा माओवादीले, एमालेलाई त घाटा भयो नि त, केही पनि पाएन नि त। एमालेमा त्याग गरे हो भने त उहाँले त भित्र सङ्घर्ष गर्नु पर्यो, कार्यकर्तालाई को मन जित्नु पर्यो, यो काम ओलीले गलत गर्नुभएको छ, यो यो गलत गरेको कुरालाई हामीले सही गरौँ, एकमत हौँ भनेर भित्रै लडाइँ लड्नु पर्यो। महाधिवेशन सक्दो छिटो गराउनलाई बरु माधव नेपाल पक्षहरू लागि परेर महाधिवेशनमा कार्यकर्ताको मन जितेर अध्यक्ष आफूले लिएर आफ्नो तरिकाले ह्यान्डल गर्नु पर्यो। तर तपाईँको घरभित्रको झगडा ओली प्रवृत्तिको विरुद्धमा लडे हौँ हामी भन्ने, अनि त्यहाँबाट विपक्षी पार्टीहरूलाई समर्थन गरेर एमालेकै नेताहरूलाई, एमालेकै प्रधानमन्त्री र मुख्यमन्त्रीहरूलाई परास्त गरेर अगाडि बढ्ने, फ्लोर क्रस गरेर अगाडि बढ्ने हो भने त त्यो त उहाँहरूलाई एमाले प्रति माया रहेनछ भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले साँच्चै एमालेलाई माया गर्नुहुन्छ भने उहाँहरूले जे को ओलीले उहाँहरूलाई सहमतिमा ल्याउनु पर्यो, केही बुझा उहाँ ओली पक्षको कमी ऊ हुनु पर्यो। तर सबैभन्दा ठुलो कुरा, माधव पक्षहरूले अहिले प्रचण्डको इसारामा चला प्रष्ट देखिन्छ। किन प्रष्ट देखिन्छ भने तपाईँको माओवादीको मुख्यमन्त्रीलाई जब गण्ड उसमा कर्णालीमा फ्लोर क्रस गरेर, त्यो त घरभित्र झगडामा त्यसरी गर्न मिल्थ्यो। हजुर हजुर, त्यसले गर्दाखेरि त्यो त एमालेलाई त घाटा भयो नि त, भोलि गण्ड कर्णाली प्रदेशमा एमालेको मुख्यमन्त्री बन्यो भने त एमाले सम्पूर्णलाई फाइदा हुन्थ्यो होला नि त। हजुर हजुर, त्यसले गर्दाखेरि यी कुराहरूमा त
तपाईँको भोलि कानुनी लडाइँ लड्छु भनिराख्नु भएको छ, लडाइँ पनि केही नै फरक पर्दैन। जब उहाँहरूले पार्टी नै नमानेर विपक्षी पार्टीमा सहमति गर्न गइसकेपछि कानुनी लडाइँ लडे नि जे गरे नि उहाँ पराजित हुने बाहेक अर्को र जनताको नजरमा गिर्ने बाहेक अरू केही पनि होइन। त्यसले गर्दा घरभित्र झगडा घरभित्र एकदमै घरभित्रको झगडा घरभित्र नै सुल्झाउँ यही नै छ उहाँहरूको आम नेपाली जनताको भनाइ पनि यति नै रहेको छ। घरभित्रको झगडाले गर्दाखेरि चाहिँ मुलुकलाई बन्धक नबनाऊ भन्ने नै आम नेपाली जनताको यति बेला चाहिँ यदि मन छाम्ने हो भनेदेखि नै नेपाली जनताको मनले नेपाली जनताको जनजनको मनले त्यही नै भनिरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, शुभ नाम के पर्यो होला? नेत्रजी बोल्दै हुनुहुन्छ। नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? यो विषयमा मैले अर्को चाहिँ अलिकति यहाँ हाम्रो राजा ज्ञानेन्द्र शाहलाई चाहिँ कोरोनाले लाग्यो भनेको पनि अब कहीँ कहीँ त्यहाँ आएको छ, साथै त्यो हो भने उहाँको स्वास्थ्यको एकदम शीघ्र स्वास्थ्य लाभको कामना, सुशासन सुस्थको चाहिँ कामना पनि गर्छु। र मैले राख्न चाहे के भन्दाखेरि अब यिनीहरू जुट्ने त आवश्यकै छैन, जुटेर हुँदैन, यिनीहरू त जसरी पनि फुट्छन्। तपाईँको चाहिँ अब माधव नेपाल खनाल त अब प्रचण्डपट्टि बैठक हरेक कुरा धेरै भइसक्यो, यिनीहरूको भित्री भित्री योजना भइसकेको छ। अनि त्यो अब मिलिदिए भन्ने हामीले कुनै छैन, यिनीहरू छुटिसके भने पनि हुन्छ क्या, यिनीहरूको भित्री भित्री योजना छुट्टै छ होइन। त्यसले गर्दाखेरि यिनीहरू सत्तामा अब यहाँ चाहिँ प्रधानमन्त्रीले नछोड्ने, अनि यिनीहरूको चाहिँ त्यो भित्र यो चाहिँ एमसिसीको पैसा चलखेल यो विभिन्न उसले गर्दाखेरि हो, यिनीहरू जुटेर पनि हामीलाई केही फाइदा छैन, छुटेर पनि छैन, मिलेर पनि कुनैमा हामीलाई फाइदै छैन। त्यसले गर्दाखेरि बरु छुटेर गयो भने आफ्नो आफ्नो बाटो खेद्यो भने राम्रो होला। यसले गर्दाखेरि धेरै यहाँ चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ घाटा हुन्छ, यिनीहरूको बखराले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको सुशासन छैन, भ्रष्टाचार कालो बजारी बढेको छ, यहाँ चाहिँ मुनपरी तन्त्र भएको छ। यो त तपाईँको टोटली यो खारेज हुनुपर्छ, 47 सालको संविधान बिउताउनु पर्छ, अनि टुङ्गामा भइसक्यो, अब यो टुङ्गिनेवालै छैन। हजुर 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 हस् नेताजी, धेरै धन्यवाद यहाँ आफ्नो विचार राख्दिनु भयो। यहाँको विचारको प्रतीक्षामा हामी यति बेला रोइरहेका छौँ, यहाँको विचारलाई समावेश गर्ने प्रयास हामी यति बेला गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44-86-41, त्यस नम्बरमा टेलिफोन गरेर तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। हामीले विचारको लागि आज हामीले प्रश्न बनाएका छौँ, के साँच्चै नै यो घर झगडाले कहाँ पुर्याउँछ त मुलुकलाई, केही छुट्टिएर जाँदाखेरि चाहिँ निकास हुन्छ, अथवा चाहिँ त्यही भित्रै बसेर नेपाल र जलनाथ खनालको जुन समूह छ, जुन पक्ष छ, त्यो चाहिँ एमाले भित्रै बसेर चाहिँ सङ्घर्ष गर्नुपर्छ, र केपी ओलीले यदि गल्ती गरेको उनीहरूले भनिरहेका छन् भनेदेखि चाहिँ उनीहरूलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ बुझाइ पनि यति बेला रहिरहेको छ। यस विषयमा आज हामीले यहाँको चाहिँ विचार जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर रोहन सर, नमस्कार। हजुर दुर्गाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार। मैले भन्नुपर्दा जुन हाम्रो रामकुमारी झाँक्रेको फोटो हजुरले देखाइरहनु भएको छ, उहाँको बाइट पनि हामीले उहाँको भनाइलाई पनि प्रसारण गर्यौँ, प्रसारण गर्यो। तर रामकुमारी झाँक्री भनेर चाहिँ यो खर्ग बोली भन्दा पनि अराजक खालकी छिन्, यिन राजनीतिक महिला होइन जस्तो लाग्छ सर। यिनीहरूले अराजक र लुटारा स्वभावतिर छिन्। यिनले केही हप्ता अगाडि AP1 हाम्रो त्यो बेलवासी सरलाई अन्तर्वार्ता दिँदा अपशब्दहरू निकै अपशब्द प्रयोग गरे, त्यस कारणले यिन एउटा अराजक यी राजनीतिक महिला होइनन् र यिनलाई टेलिभिजनमा देखाउन पनि लायकी छैनन् भन्न चाहन्छु सर्वप्रथम। होइन सर, एमाले पार्टीको विषयमा केपी ओलीजीको कुरा गर्नुपर्दा केपी ओलीजीको दाइजो पनि होइन, पियाउ पनि होइन सर एमाले पार्टी, किनभने उहाँले 12-14 वर्ष एउटा पार्टीमा महासचिव भएर काम गरिसकेका मान्छे, उपाध्यक्ष जनमत लिएर उपाध्यक्ष भएर जितेको जस्तो मान्छेहरूलाई उहाँले कारवाही गर्नुभएको छ, त्यस कारणले उहाँको निरङ्कुशता थप बढ्दै गएको छ भनेर हजुरको स्क्रोलिङमा पनि आइरहेको छ। उहाँको पक्कै पनि उहाँले यो तानासाही अथवा निरङ्कुशता बढाएकै हो, यसमा दुई मत छैन सर। त्यस कारणले उहाँले जुन प्रचण्डसँग 2.5 वर्ष सम्झौता गरेर सत्ता आदि आदि बाँडफाँड गरेर खाने भनेर जुन सम्झौता गर्नुभयो त्यहाँ पनि धोका दिँदै जानुभएको छ, र सिनियर नेताहरूलाई उहाँले एकदम भस्म पार्दै भस्मासुरको रूपमा अगाडि बढिरहनु भएको छ। यो कलम चाहिँ यो देशको लागि एकदम ठिक छैन सर। त्यस कारणले मैले सरलाई हिजो पनि भने सर, उहाँहरूको यो सर्वदलीय सहमतिको सरकार बनाएर अब चुनावमा जानुपर्छ सर, यसरी एकलौटी ढङ्गले चल्न पाइँदैन ओलीजीलाई, र ओलीजीले मात्रै ल्याएको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र होइन, यसमा लडेका छन् सबैले,
त्यस कारणले यसको अलिकति मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्न चाहन्छु। हजुर हस्, धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दुर्गाजी। यसरी हामी चाहिँ यहाँको विचारलाई समावेश गर्ने प्रयास यति बेला गरिरहेका छौँ। एमाले एउटा फुडको सङ्घारमा पुगिसकेको छ। अझ आजको कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तो रूपमा चाहिँ 32 सांसदलाई चाहिँ स्पष्टीकरणको लागि चाहिँ सोधिएको छ, आखिर स्पष्टीकरण सोधिएकोमा पनि त्यसभित्र पनि प्रश्न कस्ता रहेका छन् त भन्दाखेरि, आखिर तपाईँहरूलाई स्पष्टीकरण किन नसोध्ने? तपाईँहरूले एउटा किसिमको चाहिँ गुट सञ्चालन गरिरहनु भएको छ, छुट्टै गुट सञ्चालन गरेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ, पार्टी विभाजन गर्ने ठाउँमा तपाईँहरू पुग्नु भएको छ, विभाजन गर्नको लागि तपाईँहरू हुनुहुन्छ भन्ने किसिमका चाहिँ प्रश्नहरू तेर्च्याइएको अवस्था रहेको छ। र यो प्रश्नहरूको जवाफ दिन्छौँ, यो स्पष्टीकरण जसरी सोधिएको छ यो स्पष्टीकरणको हामी जवाफ दिन्छौँ भनेर पनि माधव कुमार नेपाल र त्यस्तै गरेर झलनाथ पक्षले चाहिँ दिइसकेको जवाफ दिइसकेको अवस्था रहेको छ। सम्भवतः अब 2 दिनभित्रमा उहाँहरूले जवाफ पनि फर्काउनुहुनेछ, र जवाफ चित्त बुझ्नु भएन अथवा कारवाही प्रक्रियालाई अगाडि बढाइयो भनेदेखि अदालतको ढोका ढकढक्याउनको लागि पनि कानुनी र त्यस्तै गरेर राजनैतिक लडाइँ लड्नको लागि पनि तयार छौँ भन्ने किसिमको चाहिँ बुझाइ यति बेला आइसकेको छ। अरूकै दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर। हजुर, शुभ नाम के पर्यो होला? म बलराम थापा, पथलैया 12 पथलैयाबाट बलरामजी बोल्दै हुनुहुन्छ। ल बलरामजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? के छ भन्नु होला भने, माधव नेपाल, झलनाथ खनालजी हुनुहुन्छ नि, हजुर हजुर, नेताजीहरू, हेलो, हजुर सुनिरहेको छौँ, उहाँहरू चाहिँ 2051 सालको 9 महिने कार्यकालमा पनि एमालेको माया गर्ने खालका नेता होइनन् यिनीहरू। हजुर, किनभने मनमोहनजी चाहिँ हस्पिटलमा प्रधानमन्त्री लडेर बस्दाखेरि, हजुर हजुर भन्नुहोस्, यिनीहरू बस्दाखेरि माधव नेपाल चाहिँ त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि मनमोहनजीले चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, म न स्वस्थ ठिक नभइकन नहुन्जाल तपाईँहरूले पर्खिदिनुहोस् भन्दाखेरि उहाँहरूले त्यो वास्ता नगरी नै काङ्ग्रेसलाई जिम्मा लगाउनु भयो आफ्नो सरकार। हजुर, त्यसै कारणले उहाँहरूलाई यो एमाले पार्टीको माया छैन होइन, त्यही भएर उहाँहरू बाहिर बाइपास हुँदै गइरहनु भएको छ। हजुर हजुर होइन, हजुर, अनि त्यतिखेरदेखि 51 सालदेखि नै उहाँहरूको एमालेको कार्यकर्तालाई कति दुःख लाग्यो होला कि यिनीहरू यस्तो भङ्ग हुँदाखेरि होइन, सबभन्दा दुःख भनेको चाहिँ कार्यकर्तालाई हुन्छ, भोटरलाई हुन्छ एमालेका, यिनीहरू त आफू लडाइँ गर्छन्। हजुर हजुर भन्नुहोस्। त्यसै कारणले माधव नेपाल र झलनाथ खनालको पाइनल जति पनि छन् यिनलाई एमाले भन्ने पार्टीको माया छैन। हजुर, त्यसै कारणले यिनीहरूले 51 सालदेखि नै देखाउँदै आएका हुन्। त्यसै कारणले म चाहिँ ओलीको पाइनलको मान्छे पनि होइन, म माधव नेपालको पाइनल पनि होइन, म एउटा एमालेको सूर्य छापको भोटर मात्रै हुँ, कार्यकर्ता पनि होइन म। हजुर हजुर हस् बलरामजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। एउटा चाहिँ भोटहरूको नाताले गर्दाखेरि, एउटा भोट दिएर चाहिँ नेतृत्वलाई साँच्चै नै मुलुकको कायापलट पलट गर्न सक्छन् भनेर चाहिँ जसरी विश्वास गरिएर चाहिँ भोट दिएका हुन्छन्, ती आम भोटरको प्रतिनिधित्वको रूपमा चाहिँ उहाँले आफ्नो विचार राख्नुभएको अवस्था रहेको थियो। र त्यो भोटरको मनसाय भनेको आफूले जिताएको राजनैतिक दलले मुलुकलाई निकास दियोस्, जनतालाई व्यवस्थित ढङ्गबाट, जनताको जीवनस्तर उकास्ने ढङ्गबाट चाहिँ अगाडि बढोस् भन्ने किसिमको अपेक्षा रहेको छ। तर के त्यस साँच्चै नै राजनीतिक दलले अझ पछिल्लो समयलाई हेर्ने हो भनेदेखि, जसरी कम्युनिस्टलाई नेपाली जनताले 2/3 मत दिएर सत्तामा पुर्याएको थियो, के साँच्चै नै उनीहरूले नेपालीको मर्म छाम्न सकेको छ त, मन छाम्न सकेको छ त, के साँच्चै नै नेपालीहरूलाई जे अपेक्षा थियो नेपाली आम जनताको त्यो अपेक्षा पूर्ति गर्न सकेको छ त भन्ने किसिमको प्रश्न पनि यति बेला तेर्सिरहेको अवस्था रहेको छ। अरूकै दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। हजुर, पहिला भोल्युम एकचोटि म्युट गरिदिनुहुन्छ आफ्नो टेलिभिजनको? हजुर, टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला। ए ल ल, भोल्युम युज गरेको। हजुर नमस्कार। हजुरको शुभ नाम के पर्यो? म दिपेन्द्र माल, कालीकोट प्लाजादेखि। हजुर दिपेन्द्रजी, कालीकोटबाट? कालीकोट प्लाजादेखि। हजुर, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? मेरो विचार भन्ने भने धेरै साथीले धेरै तर राखिसके होइन,
हामी सुनिरहेका छौँ भन्नुहोस् भने हजुर हेर्नुहोस् नि केपीजीले धेरै नराम्रो पक्ष लिइसक्नु भएको छ, नराम्रो धारमा जानुभएको छ, जब हामी दुई धारमा हुँदै गर्दा हजुर हजुर अनि हामी दुई धारमा जाने गर्दा हामी जो ठिक छ उहाँले संसद पुनर्विघटन गर्नुभएको थियो ठिक छ, त्यसपछि पुनः संसदमा आउँदै गर्दा हामी दुई पक्ष हुँदै गर्दा त्यसपछि उहाँले एकदमै आफ्नो पार्टीप्रतिको विश्वासघातलाई घात गर्नुभएको छ हजुर सुनिरहेका छौँ र अहिले चाहिँ जतिले माधवजीलाई धनाजीलाई अथवा जति पीडा भयो होला त्यो आम ठाउँमा छ त्यो ठिक छ, उहाँ केपीजीको के अरे निरङ्कुशलाई सहन सक्ने अवस्था छैन हजुर दिपेन्द्रजी त्यो भए हुनाले म अहिलेको लागि के भन्न चाहन्छु भने केपीजीको निरङ्कुशलाई अलिकति साइड ल्याएर पार्टीले कसरी एकीकरण गर्ने हो र पार्टीले कसरी अगाडि धन्यवाद दिपेन्द्रजी आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। आम नेपाली कार्यकर्ता आम एमालेका कार्यकर्ताहरू त्यस्तै गरेर भोटरहरूले पनि एमाले एक भएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने किसिमको चाहिँ विचारहरू राखिरहनु भएको छ। आजको समय निर्धारित समय सकिसकेको अवस्थाहरू भएको छ र जाँदा जाँदै यही राजनीतिक किचोलोलाई नै लिएर हामीले एउटा रिपोर्ट पनि तयार गरेका छौँ, त्यो रिपोर्ट यहाँहरूको लागि छोड्दै हामी पनि आजको यस कार्यक्रमबाट न्युज एन्ड भ्युजबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन, नमस्कार। पार्टीभित्रको आन्तरिक किचलोको कारण गतिहीन बन्दै आएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन सोमबार अन्त्य गरियो। संसदमा संघीय निजामती, लोकसेवा र नागरिकता लगायत विधेयक समितिमा छलफल भएर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गत 38 र राष्ट्रिय सभा अन्तर्गत 19 विधेयक यसै थन्किएका छन्। यस्ता महत्त्वपूर्ण विधेयकहरूमाथि छलफलका लागि संसद बैठक आवश्यक भए पनि अकस्मात अधिवेशन नै अन्त्य गरिँदा ती विधेयकहरू थन्किएका छन्। प्रमुख प्रतिपक्षी दल लगायतका संसदीय शक्तिहरूले सकारात्मक भूमिका खेल्न नसक्नु र कुनै व्यक्ति वा पार्टीको विवादका कारण संसद प्रभावित बन्नु संसदकै तेजोवध भएको विश्लेषण हुँदै आएको छ। तर प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको राजनैतिक व्यक्तिगत टकरावका कारण सिङ्गो संसदलाई अनुत्पादक बनाउन नहुने विज्ञहरू बताउँछन्। जनप्रतिनिधिमूलक सर्वोच्च थलोलाई अनादर गर्नु प्रत्यक्ष रूपमा आफूलाई जिताइ पठाएका नागरिकहरूकै अपमान भएको उनीहरूको बुझाइ छ। कहिले विघटन गर्ने, कहिले औचित्यहीन बनाउने र संसदलाई नै बन्धक बनाउने कार्य संविधान विरुद्धको नियोजित अपराध भएको उनीहरूको विश्लेषण छ। नागरिकले सार्वभौम सत्ता प्रयोग गर्ने थलो अमुक दलको विवादका कारण पङ्गु बन्नु र राष्ट्रपति, प्रधानमन्त्री तथा सभामुख जस्ता गरिमामय पदमा बसेकाहरू नै संविधान र लोकतन्त्रप्रति जिम्मेवार नहुनु दुर्भाग्य भएको उनीहरूको तर्क छ। सडकबाट चाहिँ एउटा टुङ्गोमा पुगाएर यो संविधान बनेको हो, यो संविधानले संसद निर्माण गरेको हो, चुनावबाट नेपाली जनताले सांसदहरू मार्फत आफ्नो सार्वभौम सत्ता प्रयोग गर्छन्। कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जुन लडाइँ छ, झगडा छ, त्यसलाई बुझ्दैन नि जनताले। मैले किन बुझ्नु त्यो झगडालाई? म के बुझ्दछु भने म एज ए यहाँको प्रधानमन्त्री मेरो पनि हो, यो देशको हो, होइन, मैले मान्नु पनि पर्छ। यहाँको सभामुख पनि मेरो पनि हो, मैले पनि त्यत्तिकै रेस्पेक्ट गर्नुपर्छ। त्यस्तै उहाँहरूले पनि यो जिम्मेवारी, उत्तरदायित्व, होइन, यो देशको, यो देशको नागरिकको लिनु पर्दैन। संसद अझै बहस र संवादको थलो बन्न सकेको छैन। सरकारको काम कारवाही छलेर सभामुखले अङ्कुश लगाउन नहुने विश्लेषकहरू बताउँछन्। प्रतिपक्ष भन्छ सरकारले काम दिएन, सरकार भन्छ हामीले ल्याएको चाहिँ नि अध्यादेश तिमीहरू सुन्दै सुन्दैनौ, छलफल गर्दैनौ। हुँदा हुँदा त अब अध्यक्षले चाहिँ नि बिल सरकारले ल्याउनु खोजेको त्यो पनि आउन दिइरहेको छैन। त्यस्तो अवस्थामा यो संसद चल्ने त कामै छैन। के काम? खालि हामीले भत्ता मात्रै खुवाउनु त छैन नि। हुन त भत्ता पाउँछ उनीहरूले, त्यसै यो संसदको अहिले कामै नभए संसदलाई राखेर के फाइदा? खालि एउटा नक्कल पार्ने त काम थिएन नि। मुख्य कुरा कमसेकम कुनै अध्यादेशको छलफल भए भएदेखि पहिलो दिनै अध्यादेश आएको थियो, त्यो दिन छलफल गर्नुपर्ने थियो, तर त्यहाँ वाकआउट गरिदियो। सांसदहरू कस्तो भयो भनेदेखि फेस गर्न नसक्ने, उनीहरू चाहिँ त्यो बहस गर्न नचाहने, अलिकति समस्या पऱ्यो वाकआउट गरिदियो। हेर्नुहोस् संसद भने के हो? जहाँ सबै प्रतिनिधिहरूले बहस गर्ने ठाउँ हो, जनताको र राष्ट्रको फाइदा बेफाइदा हेर्ने कुरा। त्यो अग्नि सापकोटाले हेर्ने कुरा थिएन, मैले जनताको हेर्छु भन्ने कुरा उहाँको होइन, त्यो त पार्लियामेन्ट छ, त्यहाँ पार्लियामेन्टले हेर्ने पर्ने कुरा
अध्यक्षले हेर्छ, स्पिकरले हेर्छ भनेपछि त अधिनायक बात भएन र। संसदीय लोकतन्त्र भनेको आवधिक चुनावहरूको युग मात्र होइन, एउटा चुनावदेखि अर्को चुनावसम्म पनि नागरिक सरकार संवाद भइरहनु पर्छ। यस अवधिमा जनताका आवाज शासकलाई सुनाउने वैधानिक थलो यही संसद हो, तर नेताहरूको स्वार्थ केन्द्रित किचलोका कारण सभामुख र प्रधानमन्त्री बीच भएको टकरावको मारमा संसद परेको छ। यही टकरावको परिणाम अचानक भएको संसद अधिवेशनमा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।